नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज या 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। दाहाल नेपाल समूहले सरकार विरुद्ध दोस्रो चरणको आन्दोलन घोषणा गर्दै स्थानीय तहदेखि केन्द्रसम्म जनपरिचालन गरिने। कारको ठक्करबाट बाराको अम्लेखगञ्ज पथलैया सडक खण्डमा बाघ मर्यो। बर्दियामा पाटेपाको आक्रमणमा परी महिला बेपत्ता। कञ्चनपुरमा हुलाकी राजमार्ग निर्माणमा ठेकेदारको लापरवाही। बेलौरी दैजी जोड्ने सडकको काम 2 पटक म्याद थप्दा पनि भएन पुरा। हाम्रो यो मेन रोड भएर यस्तो अप्ठ्यारो भइरहेछ हामीहरूलाई। सेरमको कोरोना खोपले पायो भारतमा प्रयोग अनुमति। नेपालमा पनि चाँडै उपलब्ध हुने आश बढ्यो। र एपीएफ प्रधानमन्त्री कप महिला क्रिकेटको फाइनलमा सुदूरपश्चिम 9 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ निर्वाचन आयोगको पत्राचार सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले नेकपामा भएको परिवर्तनबारे 7 दिनभित्र लिखित जानकारी गराउन दुवै समूहलाई पत्राचार गरेको छ। आयोगले शुक्रबार दुवै समूहलाई पत्र पठाएको हो। आयोगले राजनीतिक दल सम्बन्धी नियमावलीको अनुसूची 18 बमोजिम विवरण प्रस्तुत गर्नका लागि जानकारी माग गरेको जनाएको छ। अनुसूची 18 दलको विवरण हेरफेर सम्बन्धी व्यवस्था छ, जसमा दलले निर्वाचन आयोगमा बुझाएको विवरणमा हेरफेर गर्नुपर्ने भए त्यस विषयमा जानकारी गराउनु पर्ने व्यवस्था रहेको छ। दुवै पक्षले आधिकारिक नेकपा आफू भएको दाबी गरेपछि आयोगले पुष्टि हुने कागजात मागेको हो। नेकपाको दाहाल नेपाल समूहमा रहेका बहुमत केन्द्रीय सदस्यहरूले प्रधानमन्त्री केपी ओलीलाई कारबाही गर्दै पार्टीको अध्यक्षबाट समेत हटाएका छन्। दाहाल नेपालले नेतृत्व गरेको पक्षले बहुमत केन्द्रीय सदस्यको हस्ताक्षर सहित निर्वाचन आयोगमा गई आफूहरू नै मूल पार्टी भएको हुँदा पार्टीको नाम र चुनाव चिन्ह सूर्य आफूहरूसँग हुनुपर्ने दाबी गरेको छ। अर्कोतर्फ अध्यक्षको हैसियतमा ओलीले केन्द्रीय समितिको सङ्ख्या 1179 पुर्याएको निर्णय गर्दै 546लाई मनोनयन गरेका छन्। निर्वाचन आयोगमा 447 सदस्य केन्द्रीय सदस्यहरूको नाम रहेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सदनमा बहुमत प्राप्त प्रधानमन्त्रीलाई चौतर्फी घेराबन्दी गरेर काम गर्न अवरोध सिर्जना भएपछि प्रतिनिधि सभा विघटन गर्नु परेको बताएका हुन्। पाल्पामा शनिबार पत्रकारसँग कुरा गर्दै उनले प्रतिनिधि सभा विघटन संवैधानिक र लोकतान्त्रिक भएको पनि दाबी गरेका हुन्। प्रतिनिधि सभा विघटन राष्ट्र र नेपाली जनताको हितमा चालिएको यो बाध्यात्मक कदम भएको मन्त्री गेवालीको भनाइ छ। निर्णयहरू लिनुपर्ने बाध्यात्मक अवस्थाहरू सृजना हुन्छन्। त्यही बाध्यात्मक अवस्थाभित्र यो स्थिति सृजना भएको छ। म अहिले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेर सडकमा गइरहनु भएका कमिटीहरूलाई र अरू विपक्षी दलहरूलाई पनि विरोधका कार्यक्रमहरू स्थगन गरेर बन्द गरेर निर्वाचन अभियानमा होमिनको निम्ति आग्रह गर्न चाहन्छु। नेकपा ओली समूहका प्रवक्ता समेत रहेका नेता गेवालीले केही नेताहरूको पद लोलुप्ताको कारण अहिलेको परिस्थिति आएको पनि जिकिर गरे। उनले दाहाल नेपाल समूहलाई संसद पुनर्स्थापनाको माग गर्दै सडक आन्दोलन छाडेर निर्वाचनमा केन्द्रित हुन पनि आग्रह गरे। सरकारले गरेका काम जनतालाई चित्त बुझिरहेको दाबी मन्त्री गेवालीको छ। उनले महाधिवेशनबाट निर्वाचित भएर अध्यक्ष र ताजा जनादेशबाट प्रधानमन्त्री बनेर देखाउन चुनौती समेत दिए। गेवालीले 3 वर्षमा छिमेकी देशहरूसँगको सम्बन्ध सुधारिएको बताए। नयाँ नक्सा प्रकाशन भएपछि बिग्रिएको भारतसँगको सम्बन्ध पनि सुधारको क्रममा रहेको उनको भनाइ छ। नेता गेवालीले ओली पक्षीय जिल्ला कार्यकर्ताहरूलाई सम्बोधन गर्न पाल्पा पुगेका हुन्। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा दाहाल नेपाल समूहले आज दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गर्दैछ। प्रधानमन्त्री केपी ओलीको असंवैधानिक कदम विरुद्ध दोस्रो चरणको आन्दोलनको कार्यक्रम सो समूहले सार्वजनिक गर्न लागेको हो।
नारायण काजी श्रेष्ठको नेतृत्वमा यसअघि नै गठित सङ्घर्ष समितिको बैठकपछि आज पत्रकार सम्मेलन मार्फत आन्दोलन कार्यक्रम सार्वजनिक गर्ने तयारी छ। दोस्रो चरणमा ओडा तहदेखि केन्द्रसम्म जनपरिचालन गर्ने तयारी दाहाल नेपालको छ। अन्य दलसँग संयुक्त रूपमा सङ्घर्षका कार्यक्रम गर्ने विषयमा गरिएको छलफलमा तत्काल सहमति नबनेपछि एक्लै आन्दोलन कार्यक्रम घोषणा गर्न लागि हो। यसअघि दाहाल नेपाल समूहले काठमाडौँ सहित देशैभर विरोध प्रदर्शन गरेको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले सुकुम्बासी समस्या समाधान गर्न सरकार तत्पर रहेको बताएका छन्। दाङको तुलसीपुरमा आयोजित कार्यक्रममा उनले भूमिहीनहरूलाई सुरक्षित स्थानमा जग्गा प्रदान गर्ने कुरामा राजनीति गर्नु नहुने बताएका हुन्। सुकुम्बासी समस्या समाधान र अव्यवस्थित तथा असुरक्षित बसोबासलाई व्यवस्थापन गर्न स्थानीय सरकारले ध्यान दिनुपर्ने मुख्यमन्त्री पोखरेलको भनाइ छ। अगाडि बढ्ने उहाँले सङ्कल्प गर्नुभएको छ। त्यही आधारमा उहाँले सबभन्दा बढी जोड केमा दिनुभयो त भन्दाखेरि कानुनलाई व्यवस्थित गर्ने कुरामा दिनुभयो। विगतमा कानुनको अभावकै कारणले गर्दाखेरि आयोगहरूले काम गर्न पाएनन्। मुद्दा मामिलाका झमेलाहरू बेर्नु पर्यो, गठन विघटनका झमेलाहरू बेर्नु पर्यो। त्यस अर्थमा कानुनका दृष्टिकोणले नै यसलाई सबल र सुदृढ बनाउनु पर्छ भन्ने मान्यताका आधारमा मुख्यमन्त्री पोखरेलले सरकारले गठन गरेको आयोगले देशैभर नै सुकुम्बासी तथा गरिब दलित परिवारको समस्या समाधान गर्ने विश्वास समेत व्यक्त गरे। असुरक्षित रूपमा सडकको छेउमा खोलाको छेउमा बसोबास गरिरहेका मानिसलाई व्यवस्थापन गर्न नसके भविष्यमा ठूलो समस्या आउने उनको भनाइ छ। कार्यक्रममा घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरी, लमही नगरपालिकाका उपप्रमुख देवका बेलबासेले दाङमा भूमिहीनको समस्याका बारेमा चर्चा गरेका थिए। विगतमा यातायात व्यवस्था कार्यालय बागलुङ तथा कास्कीबाट प्राप्त गर्नुपर्ने सडक रोड पर्मिट अब पर्वतबाटै उपलब्ध हुने भएको छ। यातायात कार्यालयसँगको सहकार्यमा पूर्वाधार कार्यालय पर्वतले जिल्लाबाट बाहिर तथा आन्तरिक रूपमा गुड्ने सवारी साधनलाई पर्मिट उपलब्ध गराउन थालेको हो। पूर्वाधार विकास कार्यालयले कुस्माबाट पुस 1 गतेदेखि नै रोड पर्मिट वितरण गरिरहेको हो। 2077 पुस 1 गतेबाट यो अस्थायी पटक इजाजत पत्र जारी गर्ने काम चाहिँ सुरु गरेका छौँ र यस बीचमा लगभग आजसम्मको अवस्थामा हाम्रो 83 जनाले चाहिँ यो अस्थायी पटक इजाजत पत्र आजसम्मको अवस्थामा चाहिँ लिइसक्नु भएको अवस्था छ। र यहाँको यातायात व्यवसायीहरू सबै जनसमुदायहरू सबैको यो अस्थायी पटकी इजाजत पत्र यहाँबाट जारी गरिँदाखेरि अब सहज भएको छ। हालसम्म 100वटा सवारी साधनले रोड पर्मिट लिएको कार्यालयले जनाएको छ। कार्यालयले सेवा सुरु गरेसँगै 100 रुपैयाँ राजस्व तिर्नुपर्ने कामलाई 200-300 खर्च गरेर जिल्ला बाहिर जानुपर्ने बाध्यताको अन्त्य भएको छ। प्रदेश सरकारले पूर्वाधार कार्यालयबाट पनि पर्मिट जारी गर्न सक्ने व्यवस्था लागू गरेपछि व्यवसायीलाई सुविधा पुगेको हो। कञ्चनपुरको पुनर्वास स्थित डोके बजारदेखि बेलौरी बेलडाँडी हुँदै बेतकोट स्थित दैजी जोड्ने हुलाकी राजमार्ग निर्माणको काम लामो समयदेखि अलपत्र छ। 2073 फागुनमै पूरा हुनुपर्ने सडक खण्डको निर्माण 2 पटक म्याद थप्दा पनि पूरा नभएको हो। कञ्चनपुरको दक्षिणी क्षेत्रको मेरुदण्डका रूपमा लिइएको ढोके बजारदेखि बेलौरी बेलडाँडी हुँदै दैजी जोड्ने बहुप्रतीक्षित हुलाकी राजमार्ग निर्माणका लागि 2073 फागुनमा हुलाकी राजमार्ग योजना कार्यालयले 2वटा निर्माण कम्पनीहरूसँग सम्झौता गरेको थियो। जम्मा 62 किलोमिटर सडक खण्ड मध्ये ढोके बजारदेखि बेलौरीको बुटावारीसम्मको 20 किलोमिटर र बेलडाँडीदेखि दैजीसम्मको 22 किलोमिटर सडक खण्ड शर्मा राजेन्द्र जेभी निर्माण कम्पनीलाई र बेलौरीको बुटावारीदेखि बेलडाँडीसम्मको 20 किलोमिटर सडक खण्ड बाबा हंस सिद्धिशाही जेभी निर्माण कम्पनीलाई 30 महिनाभित्र कालोपत्रे गर्ने गरी ठेक्का दिइएको थियो। तर सम्झौता अवधिपछि पनि पटक पटक गरी 2 पटक थपिएको म्याद सकिँदा समेत दुवै निर्माण कम्पनीहरूले सडक खण्ड कालोपत्रेको काम पूरा गरेका छैनन्। धुलो माटोले हामी परेशान छौँ हामी। यो ठेकदार कहाँ गयो कता गयो भन्ने पत्तै छैन।
लुग्यो कोही भाग्यो भन्छन्, कोही केही भन्छन्, कोही केही भन्छन्। म्याद सिद्धिएर पनि 2-3 म्याद थप भइहाल्यो, फेरि पनि ठेकदारको पत्ताइ छैन। निर्माण कम्पनीहरूले सम्झौता गरेको झण्डै 4 वर्षसम्म पनि सडक कालोपत्रे नगरेका कारण दक्षिणी क्षेत्रका नागरिकहरू वर्षौंदेखि धुलाम्य कच्ची सडकमा जोखिमपूर्ण कष्टकर यात्रा गर्न बाध्य भएका छन्। बाटो अब यस्तो छ, यो धुलो माटो पुरै परेशान, बच्चाहरूलाई रोगाखोकी अनि गाडीहरू पनि त्यस्तो बेसरी जान्छन्, एक्सिडेन्टको पनि खतरा छ। कुना काप्चाको कहाँ त बनिसक्यो, हाम्रो यो मेन रोड भएर यस्तो अप्ठ्यारो भइरहेछ हामीहरूलाई। बेलौरी क्षेत्रका केही जागरुक युवाहरूले त सडक कालोपत्रेको काम अल्पत्र छोडेको भन्दै गत महिना चोक चोकमा ठेकेदारका तस्बिर अंकित पोस्टर टाँसेर रचनात्मक विरोध समेत गरेका थिए। हुलाकी राजमार्ग कालोपत्रेको काममा अत्यन्त ढिलासुस्ती, चरम लापरवाही र निकै बेवास्ता भएको यहाँका नागरिकहरूको गुनासो छ। हाम्रो यो घरको अगाडि हेर्नु यस्तो छ, यो बाटो धुलै खानु धुलै लाग्नु भएको छ। अब छिटो छिटो यो बाटो बनाइदिनु पर्यो। त्यही यो सबै बिरामी हुनलाई पनि धुलोले गर्दाखेरि। धुल कतार भन्नाले यो घर घरमा भित्र बिस्तारमा त्यही छ, खानामा त्यही छ, पानीमा पनि त्यही छ। समस्यामा धेरै परेशानमा छौँ। यो जसरी पनि हुन्छ यसको समस्या समाधान यहाँ ठेकदारबाट हुन्छ कि सरकारबाट हुन्छ कि यहाँ। विकास निर्माणका कार्यका लागि ठाउँ ठाउँको ठेक्का लिने तर समयमै काम नगरी राज्य पक्षलाई कमजोर साबित गर्न खोज्ने निर्माण कम्पनीलाई कारबाहीको दायरामा ल्याउन सके विकास निर्माणको कामले तीव्रता पाउने देखिन्छ। यसतर्फ पनि सरोकारवाला निकायको ध्यान केन्द्रित हुन आवश्यक छ। हरिश चन्द्र बाग, कञ्चनपुर। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 आधारभार जंगल क्षेत्रमा निजी कारको ठक्करबाट एउटा पाटे बाघको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको पर्सा राष्ट्रिय निकुञ्जमा पर्ने आधारभार जंगल क्षेत्रमा हेटौँडाबाट सर्लाही जाँदै गरेको बाघ 16/6/811 नम्बरको कारले बाटो काट्दै गर्दै गरेको बाघलाई शनिबार बिहान ठक्कर दिएको हो। कारको ठक्करबाट बाघको राजमार्गमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। प्रहरीले कार चालक सर्लाहीका 50 वर्षीय अजय मिश्र र बाघलाई नियन्त्रणमा लिए राष्ट्रिय निकुञ्जको जिम्मा लगाएको छ। दुर्घटनापछि करिब 1 घण्टा सडक अवरोध भएको थियो र निकुञ्ज प्रशासन तथा सेनाले मृत बाघ अनुसन्धान पछि लिएर गएको प्रहरीले बताएको छ। ठक्कर दिने सवारी र चालकलाई निकुञ्जको ऐन अनुसार कारबाही गरिने बताइएको छ। पथलैयादेखि अम्लेगञ्जसम्मको सडक खण्डको राजमार्गमा वन्यजन्तुले सडक वारपार गर्ने क्रममा ठूला साना सवारी साधनबाट दुर्घटनामा परि मर्ने क्रम बढ्दो रहेको छ। बाघले बाटो काट्दै गर्दा दुर्घटनामा परेपछि हाल यस निकुञ्जमा बाघको संख्या 17 रहेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दिया राष्ट्रिय निकुञ्जमा एउटा पाटे बाघले महिलालाई झम्टेर लगेको छ। कैलाली लम्कीचुहा नगरपालिका 4 की 50 वर्षीय नन्दकला थापालाई पाटे बाघले झम्टेर लगेको हो। निकुञ्जको अमरेनी पोस्टदेखि 6 किलोमिटर पश्चिम कुवाभार नजिक मोटरसाइकलमा रहेकी महिलालाई पाटे बाघले झम्टेर लगेको निकुञ्जले बताएको छ। आमा छोरा मोटरसाइकलमा घरतर्फ जान लागेका बेला शुक्रबार राति महिलालाई पाटे बाघले आक्रमण गरेको हो। मोटरसाइकल चलाइरहेका छोरालाई सामान्य चोट लागेको छ। महिलाको अवस्था अहिलेसम्म अज्ञात रहेको छ। निकुञ्जको टोली र सेनाले महिलाको खोजी जारी राखेका छन्। बाघको आक्रमण बढेपछि निकुञ्ज क्षेत्रका राजमार्गमा मोटरसाइकल, साइकल र पैदल यात्रुलाई हिँड्न प्रतिबन्ध लगाउने तयारी थालिएको छ। केही दिनदेखि बर्दियामा बाघले चौपाया आक्रमण गर्ने घटना पनि बढिरहेको छ। बर्दिया राष्ट्रिय निकुञ्जलाई पर्यटकको आकर्षक गन्तव्यको रूपमा लिइन्छ, तर आजभोलि तिनै निकुञ्जमा संरक्षित वन्यजन्तुबाट बर्दिया राजापुरका बासिन्दा आक्रान्त भएका छन्। पशु आहार सहज रूपमा उपलब्ध गराउन कृषि भण्डारण गोदाम घर बनाउन काठमाडौँ चन्द्रगिरीका किसान आफै जुटेका छन्। देशका विभिन्न भागबाट आएर पशुपालन व्यवसायमा संलग्न किसानहरूकै अग्रसरतामा गोदाम निर्माण कार्य अघि बढेको हो।
देशका विभिन्न जिल्लाबाट राजधानी छिरेर कृषि कर्मलाई आफ्नो व्यावसायिक कर्मथलो बनाउँदै आएका किसानहरू सङ्गठित भएर सामूहिक हितमा लाग्न थालेका छन्। काठमाडौँ चन्द्रगिरी नगरपालिका 6मा किसानहरूले महादेव स्थान गाई पालन किसान समूह गठन गरेर कृषि कर्मलाई व्यवस्थित बनाउन थालेका हुन्। उनीहरूले एक रोपनी जग्गा 10 वर्षलाई भाडामा लिएर कृषि संकलन केन्द्रको गोदाम घर बनाउनको लागि सम्झौता गरी निर्माण कार्य अघि बढाएका हुन्। गाई वस्तुको लागि आवश्यक पर्ने दाना, चोकर, भुसा, पिठो लगायतका पशु आहारा भण्डारण गरेर राख्नको लागि 25 जना कृषक समूह तयार गरेर काम थालिएको हो। समूह खोल्ने नेपाल सरकारले खोल्ने समूह भएका किसानहरूलाई चाहिँ उत्पादकत्व वृद्धि गराउने र खर्च कम गराएर कुनै पनि किसानहरूको चाहिँ जीवन स्तरमा अलि सुधार ल्याउन सकिन्छ भन्ने हिसाबमा चाहिँ प्रोजेक्ट सञ्चालन भएको छ। त्यो प्रोजेक्ट सञ्चालन भएर 25 जनाको सदस्यमा समूह विस्तार गर्ने, त्यसबाट लाभदायक रूपमा चाहिँ अन्य पनि सदस्यहरू बढ्न जाने, यसको केही समयपछि यसलाई चाहिँ सहकारी रूपमा विकास गर्ने, प्रत्येक समूहलाई सहकारी रूपमा विकास गर्ने भन्ने नेपाल सरकारको चाहिँ प्रोजेक्ट अनुसार हामीले चाहिँ अहिले यो गोदाम निर्माणको लागि कार्य सुरु गर्दैछौँ। पशु आहार भण्डारणका लागि निर्माण हुने गोदामका लागि 10 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। अहिले एकजना किसानबाट 5,000 रकम उठाएर काम सुरु गरिएको किसान समूहले जनाएका छन्। किसानहरूलाई एकजुट बनाएर सहज रेटमा हामीहरूले दाना भुसा चोखरहरू बेच्न पाउँछ भन्ने छ। अहिले लगभग हाम्रो 1 लाख जति त लगानी लगाइसकेको छ। अब हामीहरूको अन्दाज लगभग 8-10 लाखसम्मको अन्दाजको कुरो हो। चन्द्रगिरी नगरपालिका वडा नम्बर 6मा जग्गा भाडामा लिएर पशुपालन गरिरहेका किसानले दाना, चोकर लगायतका सामग्री फरक फरक मूल्यमा किनिरहेका छन्। बजारबाट छुट्टा छुट्टै रूपमा पशु आहार खरिद गर्दै आएकोमा गोदाम घर तयार भएपछि सिधै कम्पनीसँग थोक मूल्यमा खरिद गरेर सहुलियत दरमा दिने योजना रहेको छ। हामीहरूलाई पहल मिलाइदिनु भयो भने हामीहरूले 8-10 लाखको लगानी लगाएर गोदामहरू बनाउने निर्माण सुरु गर्नेछौँ र प्लस गएर भोलि दाना भुसा चोकर सबै राख्ने, किसानहरूलाई सहज रेटमा दिने। प्युठान, तेह्रथुम, दोलखा, गुल्मी, बाजुरा, मुगु, कालीकोट, सिन्धुपाल्चोक लगायतका ठाउँबाट उपत्यकामा आएर पशुपालन गरिरहेका किसानहरू सङ्गठित भएका हुन्। महादेवस्थान गाई पालन किसान समूहमा आबद्ध 25 जना किसानले अहिले चन्द्रगिरी 6मा लोकल जर्सी, होलिस्टेन क्रस जातका 200 वटा गाई पालिरहेका छन्। राजेश चन्द्र राजभण्डारी, काठमाडौँ। अब बाँकी खबर। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी चैतसम्म काठमाडौँ आइपुग्ने भएको छ। गत असारमा सुरुङमा समस्या देखिएपछि थालिएको मर्मत पूरा गरी चैत अन्तिमसम्म पानी काठमाडौँ ल्याउने तयारी गरिएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। सुरुङमा देखिएको समस्या समाधान भइसके पनि विभिन्न चरणको प्राविधिक परीक्षण हुन बाँकी रहेको छ। जर्मनीबाट आएका 4 जना प्राविधिकले आयोजनाको निरीक्षणका साथै डिजाइन तथा सम्पूर्ण रिपोर्टमा समेत अध्ययन गरिसकेका छन्। प्रतिवेदनका आधारमा नेपाली प्राविधिक र ठेकेदार कम्पनी बीच छलफलपछि मात्र सुरुङमा पानी छाड्ने योजना छ। असारमा फुटेका 2वटा ढोकालाई भारतीय कम्पनीले जडान गरिसकेको छ। एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा करिब 33 अर्ब लाग्ने आयोजनाको जटिल मानिने 27 किलोमिटर सुरुङ 3 वर्ष अघि सम्पन्न भइसकेको छ। आयोजना निर्माण भएपछि दैनिक 17 करोड लिटर पानी काठमाडौँ आउनेछ। यो आयोजना सकिएपछि लार्के र माग्नी खोलाबाट पनि 17 करोड लिटर पानी काठमाडौँ ल्याउने तयारी गरिएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 1 ढक्का हिरापुर बस्ने 71 वर्षीय वृद्धा खन्टी भुलको हत्या गर्ने अभियुक्तलाई प्रहरीले सार्वजनिक गरेको छ। वृद्धा खन्टी भुलको हत्या गरेको आरोपमा कैलालीको महन्याल घर भई हाल कञ्चनपुरको लालझाडी स्थित चान्देव ढक्का शिविर बस्ने 49 वर्षीय दलबहादुर विकलाई प्रहरीले पक्राउ गरे शनिबार सार्वजनिक गरेको हो। चम्का भनी चिनिने पूर्व माओवादी लडाकु दलबहादुर विकको घर वृद्धाको घरदेखि 100 मिटर पश्चिममा रहेको छ। उनले भुलले लगाएका गहनाको लोभले हत्या गरेको बयान प्रहरी समक्ष दिएका छन्। उनले पुस 11 गते राति धारिलो हतियार प्रयोग गरी वृद्धाको हत्या गरेर गहना लुटेको स्वीकार गरेका छन्। प्रहरीले उनले लुटेका गहना समेत बरामद गरेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कोरोना परीक्षणका लागि बायोमेट्रिक
प्रणाली सुरु गरिएको छ। यो प्रणालीबाट कोरोना परीक्षण सुरु गरिएसँगै प्राविधिक त्रुटि हटेर गएको जनस्वास्थ्य प्रयोगशालाले बताएको छ। कोरोना परीक्षणका क्रममा विभिन्न समस्या देखिएपछि परीक्षणलाई चुस्त दुरुस्त बनाउन सरकारले कोरोना पीसीआर परीक्षणमा बायोमेट्रिक प्रणाली सुरु गरेको छ। कोरोना परीक्षणका लागि अहिले सरकारले परीक्षण गर्न जाने व्यक्तिले अनिवार्य रूपमा सरकारी परिचय पत्र देखाउने प्रावधान समेत ल्याएको छ। यो प्रणाली सुरु हुनुभन्दा पहिले कोरोना परीक्षण गर्न जानेले जुन नाम र ठेगाना भनेका छन् सोही अनुरूप परीक्षणकर्ताको बिहोरा राख्ने गरिन्थ्यो। तर अहिले कोरोना परीक्षणका लागि अनिवार्य सरकारी परिचय पत्र चाहिन्छ। साथै अहिले पीसीआर रिपोर्ट आउँदा परीक्षणकर्ताको फोटो सहितको विवरण आउने गरेको छ। अहिले चाहिँ हामीले यो कोभिड-19 को पीसीआर रिपोर्ट दिनको लागि चाहिँ अहिले हामीले बायोमेट्रिक प्रणाली सुरु गरेका छौँ र यो बायोमेट्रिक प्रणालीमा कस्तो हुन्छ, स्याम्पल कसको हो, स्याम्पल कलेक्सन गर्ने बेलामै त्यो बिरामीको ठ्याक्कै कलेक्सन गर्ने बेलामै हामीले फोटो लिन्छौँ र रिपोर्ट पनि फोटो समेत नै हामीले दिन्छौँ। पछिल्लो समय पीसीआर परीक्षण गर्न जाने व्यक्तिले पनि सही विवरण नदिने भएका कारण संक्रमित व्यक्तिको विवरणमा त्रुटि हुने गरेको प्रयोगशालाले जनाएको छ। तर हाल बायोमेट्रिक प्रणालीका साथै सरकारले अनिवार्य सरकारी परिचय पत्र देखाउन अनिवार्य गरेपछि परीक्षणका क्रममा प्राविधिक त्रुटि हटेर गएको छ। रिपोर्टको विश्वसनीयता अझै चाहिँ बढेको छ। पहिला भन्दा बाहिर विदेशमा गएपछि पनि हाम्रो ल्याब त अब यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला आइएसओ पहिलादेखि नै सर्टिफाइड प्रयोगशाला छ र यो बायोमेट्रिक प्रणाली लागू गरिसकेपछि अब रिपोर्टमा जुन पहिला विभिन्न किसिमका जुन समस्याहरू देखिया थियो त्यो समस्यामा चाहिँ अहिले धेरै नै कमी आएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हाल दैनिक 200 देखि 300 को हाराहारीमा कोरोना परीक्षणका लागि रियालको नमुना संकलन हुने गरेको छ। अहिले विदेश जानका लागि कोरोना परीक्षण गर्न जानेको संख्या धेरै भएको जनस्वास्थ्य प्रयोगशालाको भनाइ छ। साथै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कोरोना परीक्षणका लागि अनलाइनबाट पनि आवेदन दिन सकिने प्रयोगशालाले जनाएको छ। एबी न्यूज खबरका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडितहरूको व्यवस्थापन अझै हुन सकेको छैन। गत साउन 17 गते घर छेउमा पहिरो गएपछि विस्थापित परिवारको पुनर्स्थापना हुन नसकेको हो। वन क्षेत्रमा बसेको करिब 1 महिना भइसक्दा पनि स्थानीय सरकारले उनीहरूको व्यवस्थापनका लागि चासो दिएको छैन। पीडितहरू अहिले कैलालीको गौरीगंगा नगरपालिकामा रहेको पशुपति सामुदायिक वनमा बस्दै आएका छन्। तर उक्त क्षेत्र गौरीगंगा नगरपालिकाभित्र पर्ने भएपछि नगरपालिकाले त्यस क्षेत्रमा नबस्न आग्रह गरिसकेको छ। त्यसपछि कहाँ जाने र बस्ने भन्नेमा पीडितहरू अन्योलमा परेका छन्। यत्रो जनतालाई बरु पालै हाल्ने ठाउँ छैन हामीलाई, अनि अब कहाँनिर पाल हाल्ने? एउटा माउको परिवार पालमा हामी कति 3-4 जना माउ एउटैमा बसेर दिन बिताइराखेका छौँ। खानालाई घाँस छैन, हामीलाई बस्नलाई बास छैन सर। हामीले कसरी खाने? हाम्रो दुःख कसले हेर्दिने? चिसोको समयमा बालबच्चा सहित वनमा बसेका नागरिकहरूका बारे स्थानीय सरकार, प्रदेश सरकार भने मौन बसेको छ। जंगलमा न त खाना छ न त राम्ररी बस्ने ठाउँ नै छ भन्दै पीडितहरू भन्छन् खै सरकार कहाँ छ थाहा छैन। अहिले हामीलाई अब यस्तो बाढी पहिरो भयो, साउनका महिनादेखि बाढी पहिराले हामीलाई च्यापो यस्तो धरातमा पार्दाखेरि अहिले हामी यस्तो पाल ओछ्याएर पाल बिछ्या ओढेर यस्तै बसिरहेका थियौँ। आजसम्म पनि यत्रो 5 महिना भयो हामीलाई सरकारले केही पनि हेर्नु भएन। चुरे क्षेत्रका पहिरो प्रभावितहरूलाई पुनर्स्थापना नै गर्नुपर्ने भए पनि गाउँपालिकासँग आवश्यक अधिकार नहुँदा समस्या भएको र विस्थापितको व्यवस्थापनका लागि प्रदेश सरकार र संघीय सरकारलाई जानकारी गराउँदा समेत ध्यान नदिएको स्थानीय जनप्रतिनिधिको गुनासो छ। वडा नम्बर 5, 6 र 4 का 3वटा वडाका कमसेकम 211 जनाको लिस्ट छ हामीसँग बाढी पीडित वर्षको। तिनीहरूको लागि व्यवस्थापन स्थायी बसोबास गर्नुपर्छ भनेर हामीहरूले सबै त्यो 211 जनाको नामावली सहित हामीहरूले मुख्यमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझायौँ। आफ्नो प्रदेशमा बाढी पीडितको संख्या धेरै रहेकाले व्यवस्थापनमा समस्या परेको सुदूरपश्चिम प्रदेशको भनाइ छ। अब अहिलेको उसमा जुन गएको बर्खाको सिजनमा चुरे मात्र हैन, अब सुदूरपश्चिम प्रदेशमा धेरै ठाउँमा जुन पहिरोहरू गएर पुरै
घरबार विहीन नै भएका छन् धेरै ठाउँमा। त्यसको लागि हामीले जस्तै मानौ उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने त होइन, कम्तीमा सुरक्षित ठाउँमा नै व्यवस्थापन गर्नुपर्छ, आवास निर्माण गरिदिनुपर्छ भन्ने अब त्यो लागेकै छौँ र सरकारको दायित्व पनि हो। चुरे गाउँपालिकाका अनुसार पट्रेनीसँगै राजवन र गुडी गाउँको बस्तीका बासिन्दा पहिरोबाट विस्थापित भएका थिए। गाउँपालिकामा बस्ने विकल्प नभए पनि उनीहरू करिब 1 महिनादेखि कैलालीको गौरीगङ्गा नगरपालिकामा रहेको पशुपति सामुदायिक वनमा बस्दै आएका छन्। यहाँका 200 घरभन्दा बढी बेघर भएका छन्। तिनको अहिलेसम्म पनि राज्यले उचित व्यवस्थापन गर्न सकेको छैन। उहाँहरू कहिले स्कुलमा र कहिले जङ्गलमा बसिराख्नु परेको छ। यो प्रति न स्थानीय तहले, न प्रदेश सरकारले, न केन्द्र सरकारले चासो लिन सकेको छैन। एभिन्यूज खबरका लागि विवेक नागरी, कैलाली। सिक्टा नहरका कारण जङ्गल क्षेत्र 2 भागमा विभाजित हुँदा वन्यजन्तुमा चुनौती थपिएको छ। कतिपय अवस्थामा वन्यजन्तु सिक्टा नहरमा फस्ने समेत गरेका छन्। यसै कुराको मध्यनजर गर्दै सो क्षेत्रमा वन्यजन्तुको अवस्था बुझ्न अध्ययन सुरु गरिएको छ। बाँकेको सिक्टा नहर क्षेत्रमा पर्ने जङ्गलमा वन्यजन्तुको वास्तविक अवस्था बुझ्न अध्ययन थालिएको छ। नहरको कारण वन्यजन्तुमा चुनौती थपिएपछि वन्यजन्तुको अवस्था अध्ययन गर्ने उद्देश्यले अटोमेटिक क्यामेरा जडान गरी अध्ययन सुरु गरिएको हो। अध्ययनले अब वन्य संरचना, वन्यजन्तु मैत्री हुने दिशा निर्देश गर्नुको साथै क्यामेराले गरेको ट्र्यापको वास्तविक अवस्था बाहिर ल्याएर संरक्षणको लागि नयाँ रणनीति तय गर्न सघाउ पुग्ने अपेक्षा गरिएको छ। यो नहरका माथि 12वटा संरचनाहरू बनेका रहेछन्। यो 12वटा संरचनाहरूमा हामीले क्यामेरा राख्ने प्रयास गरेका छौँ। यो क्यामेरा राखेर हामीले 3 महिनासम्मको यसको चाहिँ इन्टेन्सिभ स्टडी गर्ने। 3 महिनासम्म हेर्दाखेरि यसको फ्लो के रह्यो, यसमा कस्तो खालको जनावरहरूको मुभमेन्ट रह्यो, मासमा रह्यो, सिङ्गल रह्यो, डेमा रह्यो, नाइटमा रह्यो, कस्तो रह्यो, त्यो कुराहरूलाई पनि हेर्ने। कोहलपुर नगरपालिकाका प्रमुख लुटबहादुर रावतले क्यामेराको स्विच अन गरेर उक्त 3 महिने वन्यजन्तु गतिविधि अनुसन्धान कार्यक्रमको शुभारम्भ गरेका हुन्। दिनमा भन्दा रातिमा वन्यजन्तुको आवाजात बढी हुने हुँदा सोही अनुसार क्यामेरा सेट गरेर राखिएको छ। हामीले हेर्न खोजेको वाइल्ड लाइफ अलि रातिमा बढी हुन्छ भनेर रातिमा चाहिँ यसको 5वटा इमेजेस खिच्ने सेटअप गरेको छ र भिडियो चाहिँ यसले 20 सेकेन्डको बनाउँछ, 20 सेकेन्डको सेटअप गरेको छ र दिउँसोको समयमा चाहिँ 3वटा इमेज र 10 सेकेन्डको भिडियो मात्रै बनाएको छ। सिक्टा नहरको कारण वन्यजन्तु समस्यामा रहेको र सो क्षेत्रमा रहेका वन्यजन्तुको वास्तविक अवस्था थाहा पाउन अध्ययन अनुसन्धान सुरु गरिएको डिभिजन वन कार्यालयले जनाएको छ। अनुसन्धानले वातावरण मैत्री संरचना निर्माणमा टेवा पुग्ने विश्वास बाँके राष्ट्रिय निकुञ्जले लिएको छ। यसले चाहिँ दुईतिरको सन्तुलित रूपमा विकास यदि हुन्छ भने साँच्चै यसले समग्र पर्यावरण र यहाँको पारिस्थितिक प्रणालीलाई अत्यन्त जुन एउटा इन्भाइरोमेन्ट सर्भिसेसको कुराहरू छ, जब हाम्रा इन्फ्रास्ट्रक्चर यो स्ट्रक्चरहरू विकासका कुराहरू सन्तुलित रूपमा जान्छन्, अवश्य यसले इन्भाइरोमेन्ट सर्भिसेस जुन हुन्छ, वातावरण सेवाहरू हाम्रो दिगो हुन्छ। बाँकेको ढकेरी स्थित सिक्टा नहर हुँदै पश्चिमतर्फ 28वटा क्यामेरा जडान गरी अध्ययन अनुसन्धान थालिएको हो। डिभिजन वन कार्यालय बाँकेले तालसँगको सहकार्यमा 3 महिने अध्ययन अनुसन्धान थालेको हो। बाँकेबाट दुर्गा रोकायाको रिपोर्ट। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19लाई लक्षित गरी सरकारले गरेको लकडाउन फिर्ता भएपछि देशको राजधानी काठमाडौँमा फेरि चहल पहल बढ्दै जान थालेको छ। हजारौं आन्तरिक पर्यटकको आगमन हुने राजधानीमा कोरोनाको कारणले ठप्प रहेपछि पुनः चहल पहल बढाउन सङ्कटा टोलभरि माथि आकाशमा छाता टाँगेर आकर्षण बढाइएको छ। काठमाडौँको न्युरोड नजिकै सङ्कटा क्षेत्रको सौन्दर्य र आकर्षणका लागि रङ्गी बिरङ्गी छाता राखेर सजाइएको छ। स्थानीयवासी सङ्कटा क्लब र वडाको सहकार्यमा ती छाताहरू राखिएका हुन्। न्युरोड गेटबाट सङ्कटा मन्दिरसम्म विभिन्न रङ्गी बिरङ्गी छाताहरूले बाटो सजाउन राखिएको हो।
रङ्गी बिरङ्गी छाता राखेपछि यति बेला सङ्कटा क्षेत्रमा आन्तरिक पर्यटकको संख्या ह्वात्तै बढेर गएको छ। विश्वमा फेरि कोरोनाको भाइरस नयाँ रूपमा देखिएको खबर आइरहेका बेला कोरोनाको जोखिमलाई भुलेर सङ्कटामा हालेको छाताको मुनि बसेर फोटो खिच्ने, सामाजिक सञ्जाल टिकटक बनाउने युवाको जमात नै बढी देखिन्छ। अहिले क्लबले छाता हालेर राम्रो वातावरण बनाएको स्थानीय महिलाहरू बताउँछन्। कोरोनाको कारणले 9 महिना ठप्प भएको पर्यटन केन्द्र न्युरोड सङ्कटामा आन्तरिक पर्यटनको आगमन ह्वात्तै बढे पनि वरिपरिका पसलमा भने व्यापार खासै नभएको होटल व्यवसायी बताउँछन्। फोटो खिच्ने भिडभाड छ अनि हाम्रो होटलमा कस्तो छ? होटलमा खासै छैन। छाता राखेपछि टोलमा भने फोटो खिच्ने, टिकटक बनाउने युवाहरूको चहल पहल बढेको, तर पसलमा व्यापार भने खासै नभएको व्यापारीको गुनासो छ। छाताकोले चाहिँ तपाईँको खासै हाम्रो व्यापारले चाहिँ खासै उ भएको छैन। जस्तै फोटो खिच्नेहरू होइन, टिकटक बनाउनेहरू त्यो चाहिँ भिड छँदैछ। सङ्कटा क्लबले छाताको मुन्तिर रमाइलो वातावरणमा रमाउन आउने आन्तरिक पर्यटकलाई मास्क लगाउनका लागि सूचना पनि ठाउँ ठाउँमा टाँसेर राखेको छ। सामाजिक दूरी कायम गरौँ भन्ने नारालाई कसैले पनि वास्ता गरेको भने देखिँदैन। अहिलेको वातावरण हेर्दा देशमा कोरोना भाइरस भएको कुनै पनि छनक देखिँदैन। छाताको कारणले टोलमा भिडभाड बढेको, कोरोनाको जोखिम बढेको भन्दै अङ्ग्रेजी नयाँ वर्षपछि छाता हटाउन व्यवसायीले माग गरेका छन्। राजेश चन्द्र राज भण्डारी, काठमाडौँ। अबको पालो एभिन्यू च्याट स्पोर्ट्सको। सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले हराउँदै एपीएफ प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। शनिबार बिहान दाङमा भएको खेलमा सुदूरपश्चिमले लज्जास्पद हार बेहोरेको हो। एपीएफको जारी प्रतियोगितामा यो लगातार चौथो जित हो। टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिम निर्धारित 16 ओभरको खेलमा 7 विकेट गुमाउँदै 60 रनमा समेटियो। एपीएफका बलर सामु सुदूरपश्चिमका खेलाडीहरू क्रिजमा टिक्न सकेनन्। खेलाडी बीच कुनै समय पनि साझेदारी बन्न सकेन। कविता जोशीले अभिजित 22 र रेवती धामीले 12 रन बनाउँदा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। बलिङमा राष्ट्रिय टिमकी प्रमुख बलर करुणा भण्डारीले 4 ओभर बलिङ गरिन्, 11 रन खर्चेर 3 विकेट झारिन्। 3 खेलाडी रन आउट भए। जवाफमा 66 रनको अत्यन्त सहज विजय लक्ष्य एपीएफले 15 ओभरमा मात्र 1 विकेटको नोक्सानीमा पुरा गर्यो। कप्तान सीता राणा मगर 7 रनमा आउट भइन्। ज्योति पाण्डे र सरिता मगरले टिमलाई जिततर्फ डोहोर्याए। यी दुईले अभिजित 47 रनको साझेदारी गर्दै टोलीलाई ठूलो अन्तरको जित दिलाए। ज्योति अभिजित 26 र सरिता अभिजित 19 रनमा रहे। 9 विकेटको शानदार जितमा एपीएफले फाइनलमा स्थान बनाएको छ। एपीएफले फाइनलमा आजै हुने दोस्रो सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा प्रदेश 1 र लुम्बिनी प्रदेशले प्रतिस्पर्धा गरिरहेका छन्। राष्ट्रिय खेलको मान्यता पाएको भलिबलले नेपालमा सम्पन्न 13औं दक्षिणी एसियाली खेलकुद सागमा राम्रै चर्चा पायो। पुरुष र महिला टोलीको प्रदर्शनलाई तुलना गर्दा महिला टोलीले निकै राम्रो प्रशंसा पनि पाए। महिला टोली उपविजेतामा खुम्चिन बाध्य बन्यो भने पुरुष टोली सुरुवाती चरणबाट नै बाहिरियो। राष्ट्रिय खेल बनेसँगै भलिबलले राष्ट्रबाट उचित सम्बोधन पाएको छैन भने नेपाल भलिबल सङ्घले क्यालेन्डरका खेल अझै सुचारू गर्न सकेन। कोरोना भाइरसले विश्व थलिएसँगै खेलकुद पनि त्यसको मारमा पर्यो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता तय भएको तालिकामा हुन नसक्दा केही महाकुम्भ खेल पनि सरे, तर चलायमान भइराख्नुपर्ने खेलकुद क्षेत्र अन्तर्राष्ट्रिय स्तरमा जुर्मुर्याउँदा नेपालमा भने त्यो सम्भव हुन सकेन। न्यून भौतिक पूर्वाधार र पूरा गर्नुपर्ने स्वास्थ्य प्रोटोकल असम्भव हुँदा नेपाली खेलकुदलाई ठप्प राख्नु बाहेक विकल्प रहेन। तर अहिलेको अवस्थामा खेलकुद गतिविधि बिस्तारै तङ्ग्रिन थालेका छन्। प्राविधिक हिसाबमा सङ्घले गर्नुपर्ने जिम्मेवारी पूरा गर्न सकेका छैनन् भने तालिकाका केही प्रतियोगितामा पनि आयोजना हुन सकेका छैनन्।
राष्ट्रिय खेल भलिबल भन्दै चर्को भाषण गरे पनि अझैसम्म भलिबल सङ्घले कुनै प्रतियोगिताको तालिका तय गर्न सकेको छैन। नेपालको राष्ट्रिय खेल भलिबल भइसके पछाडि भलिबललाई राष्ट्रिय खेलको दर्जा दिइसके पछाडि नेपाल सरकारले नेपालको राष्ट्रिय भलिबललाई चाहिँ एउटा स्पेसल गेमको रूपमा चाहिँ राखेर जुन वार्षिक बजेट दिनुपर्ने हो नि, जस्तो कि तपाईँको 2 करोड 3 करोड इभन चाहिँ कर्मचारी पनि दिनुपर्ने 2-3 जना, त्यो चाहिँ व्यवस्था चाहिँ गरेको छैन। कोरोना महामारी भएको पनि वर्ष दिन बितिसकेको छ। गत चैत यता नेपालमा भलिबल गतिविधि प्राय ठप्प छन्। अहिले सरकारी तवरबाट खेलाडीलाई खेलमा फर्काउनका लागि अनौपचारिक रूपमा अनुमति दिए पनि भलिबल सङ्घले कुनै पनि गतिविधि तर्जुमा गर्न सकेको छैन। खेल गतिविधि सञ्चालन हुन नसक्नुमा आर्थिक पाटो मुख्य रहेको छ। हाम्रो चाहिँ प्रायोजकहरूको चाहिँ आर्थिक अवस्था पनि ठिक छैन र नेपाल भलिबल सङ्घको एउटा नियमित आर्थिक स्रोत र नियमित इन्कम भन्ने पनि छैन र हामीले चाहिँ तपाईँको प्रायोजकबाट र राष्ट्रिय खेलकुद परिषदबाट सानो सानो सहयोग जुटाएर चाहिँ कार्यक्रमहरू गर्ने हो। तर पनि अब ठ्याक्कै अब आर्थिकलाई मात्रै चाहिँ हामीले चाहिँ छैन भनेर चाहिँ चुप लाग्नु सक्नुपर्ने अवस्था त होइन। सागमा महिला टोलीले गरेको प्रदर्शनलाई लिएर भलिबल सङ्घ दङ्ग देखिन्छ। तर पुरुष टोलीमा खस्किएको पारो सङ्घले निहाल्न नसकेको नतिजामा छर्लङ्ग छ। नियमित र न्यून प्रतियोगिताका कारण खेलाडीले पनि राम्रोसँग प्रदर्शन गर्न नसकेको विषयलाई स्वीकार गर्छन्। राष्ट्रिय खेलकुद परिषदमा धेरै सङ्घमध्येको भलिबल सङ्घले राष्ट्रिय खेलको मान्यता पाउँदा दङ्ग नै छ। तर सार्वजनिक रूपमा सङ्घले आर्थिक हिसाबमा कमजोर भएको स्वीकार पनि गर्छ। कमजोर आर्थिक विषय देखाउँदै प्रतियोगिता गर्न धौधौ हुने पनि सार्वजनिक कार्यक्रममा गुनासो गर्दै आएको छ। राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणमा रहेका 14 खेलाडी बाहिरिएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा रहेका 58 खेलाडीबाट 44 खेलाडी छनौट गरेको हो। राष्ट्रिय टोलीका कार्यवाहक प्रशिक्षक बालगोपाल महर्जनले 1 महिनाको प्रशिक्षणपछि ती खेलाडीको छनौट गरिएको जानकारी दिएका हुन्। बन्द प्रशिक्षणबाट बाहिरिने खेलाडीमा विमल घरती मगर, राजीव लोप्चन, विमल राणा, सुमन अर्याल, अमित तामाङ, देव लिम्बू, रणदेव पौडेल, दिपेश आले मगर, जय गुरुङ, नितिन थापा, रजत तिवारी, राजेश परियार, प्रिजन तामाङ र रेजिन सुब्बा रहेका छन्। लामो समय मैदान बाहिर रहेर टोलीमा स्थान बनाएका विमल घरती मगर चोटका कारण बाहिरिएका हुन्। अभ्यासका क्रममा उनलाई गम्भीर चोट लागेको हो। उनको उपचार कतारमा गरिने एन्फाले बताएको छ। चोटबाट मुक्त भएपछि टोलीमा फर्कने एन्फाले जनाएको छ। विश्वकप छनौट खेलका लागि एन्फाले खेलाडीलाई सातो बाटो स्थित प्रशिक्षण केन्द्रमा बन्द प्रशिक्षणको व्यवस्था गरेको छ। कतारमा सन् 2022मा हुने विश्वकप फुटबल तथा चीनमा सन् 2023मा हुने एसियन कप छनौट प्रतियोगिताको तयारीका लागि नेपाली टोलीले अभ्यास गरिरहेका छन्। नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग खेल्न बाँकी रहेको छ। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको यति बेला देशको पहाडी क्षेत्रको मौसम सामान्यतया सफा रहेको छ भने तराईका केही स्थानमा हुस्सो र कुहिरो लागेको छ। अपराह्नपछि लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 1.3 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:54 भयो भने सूर्यास्त साँझ 5:21 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ।
युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।